अब अर्को छ हामीसँग यो ब्रेकिङ स्ट्रेन्थ भन्ने टर्म इम्पोर्टेन्ट छ। यो ब्रेकिङ स्ट्रेन्थ के हुन्छ भनेदेखि यो मेटेरियलमा मात्र डिपेन्ड गर्छ, नट अन द एरिया एन्ड लेन्थ। डाइमेन्सनमा डिपेन्ड गर्दैन, एरिया लेन्थ डाइमेन्सन नि डाइमेन्सनमा डिपेन्ड गर्दैन। अनि यो लेसन थाहा राख्नु, ब्रेकिङ स्ट्रेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया। एरियाको फर्ममा के हो, पाई आर स्क्वायर। रेडियस आउँछ नि, रेडियस आउँछ, रेडियस त्यसैले। अरू ब्रेकिङ तपाईँलाई यो दिनसक्छ, ब्रेक रेडियस दिन सक्छ र ब्रेकिङ स्ट्रेन्थसँग रिलेसन निकाल्न भन्छ, अथवा न्युमेरिकलमा यो युज हुन्छ, अथवा डाइमेन्सन। ब्रेकिङ स्ट्रेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु यो अथवा यङ मोडुलस। त्यति थाहा राख्नु। अब हामी चाहिँ क्वेसन गर्नु पर्यो इम्पोर्टेन्ट नर्मल क्वेसनदेखि हार्ड टाइप क्वेसन। यो सिम्पल टाइपको क्वेसन हो। अ वायर इन्क्रिज बाई कति? यो इन्क्रिज भयो नि त, वायर त्यतिले इन्क्रिज बाई, इन्क्रिज टु होइन। यदि टु बग्ने भए त अर्कै मिनिङ आएको थियो, तर बाई भनेको छ नि त, इन्क्रिज बाई। इन्क्रिज बाई कति? जस्तै सुरुमा कति थियो, 1 मिटर थियो भने इन्क्रिज त्यतिले भयो भनेको यो के हो, एक्सटेन्सन हो, अथवा एक्स अथवा ई भन्दा पनि छ। मैले ई माने एक्सटेन्सन। इफ अ लोड अफ 5 kg इज हङ फ्रम इट भनेको त्यहाँदेखि झुन्डायो एउटा वायर छ हामीसँग, अनि त्यहाँ कति 5 kg को त्यो झुन्डाएको छ। अनि झुन्डाउँदा केही त त्यो स्ट्रिङ अथवा त्यो वायरमा त केही तन्काउँछ नि त, त्यही तन्काएको देख्यौँ हामीले। अनि किपिङ अल कन्डिसन सेम, सबै कन्डिसन सेम छ र रेडियस मात्र डबल गरेको छ, रेडियस मात्र डबल गरेको। अनि इलोङ्गेसन भनेको त्यही एक्सटेन्सन ई निकाल्न भनेको हो, ई अथवा एक्स। अब फर्मुला के भनेको थिएँ, यङ मोडुलसको फर्मुला यङ FLAE। अब त्यहाँ थाहा राख्नु, FLA को ठाउँमा के लेख्न सकिन्छ, पाई आर स्क्वायर लेख्न सकिन्छ नि, ई होइन। हाम्रो कस्तो हुने भयो फाइनली, त्यस्तो होइन। अब त्यहाँ गर्नु त, वाइ त्यो पाई ई लेख्नु, FL आर स्क्वायर। त्यहाँदेखि हामीले के थाहा पायो, यदि यो त पाई कन्स्ट्यान्ट हो, यो पनि कन्स्ट्यान्ट, यो मोडुलस पनि कन्स्ट्यान्ट हुन्छ। किपिङ अल कन्डिसन के भनेको छ, सेम। सेम भनेको कन्स्ट्यान्ट भनेको लेन्थ त्यो पनि कन्स्ट्यान्ट छ, यो फोर्स पनि कन्स्ट्यान्ट छ, लेन्थ पनि कन्स्ट्यान्ट छ, मात्र रेडियसमा चेन्ज गरेको छ। यहाँ त यो दुईटा कन्स्ट्यान्ट हुने नै भयो पाई भनेको हामीले के लेख्न सक्यौँ, एक्सटेन्सन इज डाइरेक्टली अथवा इलोङ्गेसन इज इन्भर्सली प्रोपोर्सनल टु रेडियसको स्क्वायर। थाहा पायो नि यो, होइन। अब गरौँ, हामी गरौँ इलोङ्गेसन 2 बाई इलोङ्गेसन 1, रेडियस इन्भर्स थियो नि त, त्यसले 1 बाई रेडियस 2 होइन, रेडियस स्क्वायर। इलोङ्गेसन 2 इलोङ्गेसन 1 हामीले कति दिएको छ, 8 दिएको छ, 8 लिने। रेडियस 1 लाई आर मानौँ, रेडियस 2 रेडियस के भनेको छ हामीले दिएको छ, रेडियस इज डबल 2r लेख्ने। कति हुन्छ, 1/4 होइन, 1/4। अब त्योलाई यो साइडमा मल्टिप्लाई गर्दा कति हुन्छ, त्यो यो साइड जाँदा 4 2 जा 2 mm, 2 mm हुनु पनि अप्सन नम्बर बी। अब त्यसै गरी हामीसँग छ अर्को, द ब्रेकिङ स्ट्रेस रिलेटेड प्रब्लम हो। द ब्रेकिङ स्ट्रेस अफ अ वायर कति दिएको छ, 10⁻6 न्युटन पर मिटर स्क्वायर। देन लेन्थ अफ अ वायर, लेन्थ अफ अ वायर अफ डेन्सिटी कति दिएको छ, डेन्सिटी अफ वायर कति दिएको छ, 3000 निडेड टु ब्रेक बाई इट्स अन वेट। यो टर्म राख्नु, यदि तपाईँले कतै हेर्नुभयो भने यो टु ब्रेक बाई इट्स अन वेट। जस्तै त्यो एउटा हामीसँग के छ, वायर छ। अब त्यो वायरको वेट अलिकति धेरै छ भनेदेखि त्यो त आफ्नै वेटले गर्दा त्यो टुट्छ, भाँचिन्छ नि त, त्यही। अब त्यति नजान इन्ट्रान्सको लागि चाहिँदैन। अब फर्मुला थाहा राख्नु, ब्रेकिङ त्यो के निकाल्नु भनेको हामीलाई, द लेन्थ निकाल्नु भनेको, लेन्थ अफ वायर डेन्सिटी निडेड। लेन्थ कसरी निकाल्नु भनेदेखि हामी के थाहा राख्ने, फोर्स बाई डेन्सिटी इन्टु जी। के भने फोर्स माथि फोर्स बाई डेन्सिटी इन्टु जी। फोर्स कति छ हामीसँग, फोर्स ब्रेकिङ स्ट्रेस भनेको फोर्स नै हो नि, 10⁻6 डेन्सिटी कति आछ हामीसँग, 3 × 10⁻13 होइन, 3 × 10⁻3 × 10। फाइनली सल्भ गर्दै जाँदा हाम्रो कुन आउँछ, 34 मिटर। अप्सन नम्बर सी। क्वेसन नम्बर 3, टु वायर अफ सेम मेटेरियल एन्ड एरिया अफ क्रस सेक्सन आर स्ट्रेच्ड बाई सेम फोर्स। हेर्नु के भनेको छ, सेम फोर्स। देयर लेन्थ आर इन रेसियो कति आछ, लेन्थको रेसियो हो यहाँ हेर्नु, लेन्थको रेसियो। देन देयर इलोङ्गेसन कति होला, इलोङ्गेसन भनेको
E1 को E1/E2 को रेसियो अथवा X1/X2 को रेसियो। हामीले के भनेको छ क्वेसन 2 बाइ छ सेम मटेरियल छ, सबै सेम छ, मटेरियल सेम छ, एरिया सेम छ, फोर्स पनि लगाएको सेम छ। अनि हामीले यो फर्मुला के थाहा छ यङ मोडुलस अब गर्नु कि तपाईले त्यो फर्मुला साइडमा राख्नु फटाफट यङ मोडुलस FLA होइन। अब तपाईलाई कुनमा चाहिएको छ रिलेसन इलोङ्गेसन र लेन्थमा हामीसँग इलोङ्गेसन यहाँ छ, ओरिजिनल लेन्थ यहाँ छ, त्यसैले हामीले E लाई त्यो साइड लाग्ने यहाँ त YE होइन FL त्यहाँ ए बच्यो नि। अब त्यहाँ हेर्नु फोर्स के भनेछ फोर्स सेम यो कन्स्ट्यान्ट हो, एरिया पनि सेम नै छ, एरिया पनि कन्स्ट्यान्ट हुने भयो। अब यो मोडुलस त त्यो कन्स्ट्यान्ट नै हुन्छ कुनै पनि मेटेरियलको लागि। अब के थाहा पायो भने कि इलोङ्गेसन इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। अब हामीले थाहा पायौँ नि इलोङ्गेसन त्यो दिमागमा राखेको इलोङ्गेसन इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ। जति ठुलो लेन्थ त्यति इलोङ्गेसन। अब भनेपछि के हुन्छ 1:3 मा छ भने हामी डाइरेक्ट आँखा मुनेर के गर्ने 1:3 मै ठिक लाग्यो। इलोङ्गेसन र लेन्थमा के रिलेसन छ डाइरेक्टली बुझ्नुभयो नि, स्क्वायर टु स्क्वायर केही छैन विथआउट पावर, त्यसैले 1:3 नै हुने भयो। अब त्यसै गरी अर्को छ हामीसँग 4 नम्बर। अब वायर अफ डायमिटर कति आछ 1 सेन्टिमिटर ब्रेक इफ अ टेन्सन इज एक्सिड ट्याक्स के भनिन्छ टेन्सन एक्सिड कति यदि ब्रेकिङ हामीलाई कति 100 न्युटन भन्दा धेरै फोर्स लाग्यो। फोर्स भनेको यहाँ टेन्सनले कसलाई इन्डिकेट गरिदिएको भन्दै कसलाई इन्डिकेट गर्छ भन्देखि ब्रेकिङ स्ट्रेन्थलाई इन्डिकेट गरिरहेछ। The maximum tension that can given to a rope of a diameter 2 centimeter is कति होला। अब तपाईलाई मैले भनेको थिएँ नि अघि ब्रेकिङ स्ट्रेसको के रिलेसन थियो यो डाइरेक्टली प्रोपोर्सनल टु रेडियस अथवा एरिया अथवा डायमिटरको स्क्वायर। अब त्यही गरेको ब्रेकिङ के छ डाइरेक्टली रिलेसन ब्रेकिङ स्ट्रेस 2 बाइ ब्रेकिङ स्ट्रेस 1 डायमिटर 2 बाइ डायमिटर 1 को होल स्क्वायर रिलेसन भनेको हामीले हैन। अब 8 फर्मुलामा एड गर्नु त्यो डाटाहरु गिभन डाटाहरु ब्रेकिङ स्टेज 1 कति दिएको छ हामीलाई 100 दिएको छ। डायमिटर 2 कति छ हामीसँग 2 छ, डायमिटर 1 कति छ 1 छ स्क्वायर, ब्रेकिङ स्ट्रेस 2 कति यो क्रस मल्टिप्लाई गर्ने 100 2 2 4 गर्दा फाइनल कति आउने 400 आउने भयो। अप्सन नम्बर कुन हुने भयो त्यसो भए हाम्रो हेर्नु त अप्सन नम्बर डी हुने भयो हैन, अप्सन नम्बर डी। अब हामीसँग छ अर्को 5 नम्बर इलोङ्गेसन अफ अ वायर कति दिएको छ इलोङ्गेसन अफ अ वायर अफ लेन्थ 1 मिटर ह्याभिङ मटेरियल डेन्सिटी कति दिएको छ 2000 ड्यू टु इट्स अन वेट। अघि हामीले के गरेका थियौं सुरुमा कति फोर्स चाहिन्छ र कति लेन्थ चाहिन्छ आफ्नै वेटले गर्दा हैन त्यो भाँच्छ थियो नि एउटा त्यस्तै खाले क्वेशन थियो नि त्यो लेन्थ कति लेन्थ त्यो चाहिन्छ फोर्स इक्वल टु डिजी थियो नि म्याक्सिमम त्यो लेन्थ चाहिने अघि त्यो म्याक्सिमम लेन्थ थियो नि त्यो म्याक्सिमम लेन्थ कति चाहिन्छ र ब्रेक हुन्छ भनेको त्यो वायर। अब त्यो त्यस्तै कन्डिसन छ हामीसँग त्यो पनि अनवेट वालाकै कन्डिसन हो ड्यू टु इट्स अनवेट कति के भने चाहिँ इलोङ्गेसन ड्यू टु अन वेट कति हुन्छ त्योको फर्मुला इलोङ्गेसन ड्यू टु अन लेन्थ हो एल स्क्वायर डी डेन्सिटी जी। यो भनेको एल भनेको ओरिजिनल लेन्थ 2 त्यो भनेको वाइ भनेको बुझ्नु के हुन्छ यो मोडुलस वाला। अब लेन्थ सपोज हामीले लेन्थ 1 मानौं डेन्सिटी कति मान्ने क्वेशन कति आछ 2000 जी भनेको 10 2 यो मोडुलस कति मानौं 2 * 10 को पावर 3 फाइनली कति आन्सर हुन्छ गर्नु। अब अर्को छ हामीसँग 6 नम्बर। अब स्प्रिङ छ हामीसँग कति आछ 40 mm लेन्थ दिएको छ is stretched by application of force कति दिएको छ 10 न्यूटन is required to stretch the spring through 1 mm work done in stretching through कति 40 mm। क्वेशन हामीले के दिएको छ force is required to stretch the spring through 1 meter कति 10 न्यूटन फोर्स रिक्वायर गर्छ 1 mm स्ट्रेच गर्न अनि सोधिरहेछ 40 mm स्ट्रेच गर्न कति वर्क डन चाहिँ गर्नु पर्यो। त्यहाँ हेर्नु जस्तै यो 40 न्यूटन छ यो 1 न्यूटन छ यो 1 यो सुरुमा 1 थियो नि त अब यहाँ 40 भनेको जस्ट 40 टाइम भएको हो नि त कति भएको जस्ट 40 टाइमले हामीलाई वायर स्प्रिङ स्ट्रेच आउट गर्नु पर्यो। यो को लागि फर्मुला छ हामीसँग हामीलाई के चाहिएको छ के हामीले चाहिएको छ वर्क। अब निकाल्नु वर्क को फर्मुला वर्क डन इन स्ट्रेचिङ
थ्रु 40 mm कति होला त इक्वल टु दिने होइन। अब फर्मुला के लेख्ने भनेदेखि यो कस्तो यहाँ हेर्नु एन स्क्वायर टाइम इनर्जी, इनर्जीलाई मैले यु माने पोटेन्सियल एनर्जी इज टु यु एन स्क्वायर यु के वर्क इक्वल टु एन स्क्वायर यु। जस्तै यहाँ हेर्नु अब एन भन्नु के हो भनेदेखि यहाँ हेर्नु सुरुमा मैले 1 चाहिएको थियो नि त थ्रु स्प्रिङ कतिलाई 1 मिटर स्टेज आउटबाट, बट अहिले कति 40 भनेको छ 40 भनेको जस्ट 40 टाइम भनेको एन स्क्वायर ठाउँमा कति लेख्ने 40 को स्क्वायर होइन। अब यु भनेको इनर्जी स्टोर फर्मुला के हो 1/2 एफई 1/2 एफ एफ कति छ हामीसँग 10 एक्सटेन्सन कति छ हामीसँग 1 mm होइन 1 mm भनेको 10 को पावर -3। फाइनली सोल्भ गर्दै जाँदा हाम्रो कति आउँछ 8 जुल। अब हामीसँग छ त्यो बल्क मोडुलस रिलेटेड प्रब्लम। द बल्क मोडुलस अफ रबर इज 9.8 × 10 को पावर 8 दिएको छ न। डेप्थ द डेप्थ यहाँ हेर्नु मेन के सोधेको छ डेप्थ सोधेको छ। द डेप्थ टु विच अ रबर बल इज टेकन इन अ लेक सो द्याट भोल्युम डिक्रिज बाई 0.1%। अब कसरी गर्ने यो क्वेसन इजी तरिकाले हामीलाई हाइट चाहिएको छ होइन। डेप्थ भनेको एच मानौँ होइन, डेप्थ एच प्लस डी नै मान्दैनौँ के थाहा राख्नु बल्क मोडुलस बी एक्स इन्टु 10 को पावर -6 थाहा राख्नु। यो कति बेला युज गर्ने फर वाटरको लागि यदि तपाईहरुलाई वाटरको ठाउँमा कुनै अर्को लिक्विड दिन्छ भने कसरी कुन फर्मुला युज गर्ने बी एक्स युज गर्ने इन्टु 10 को पावर यहाँ 6 छ नि तर -3 दिनु अरु लिक्विडको केसमा डिभाइड बाइ डेन्सिटी होइन त्यो सर्टकट होइन। बी भनेको बल्क मोडुलस एक्स भनेको त्यो डिक्रिजिङ भोल्युम। अब यहाँ गर्ने हामीले फटाफट हामीले बी बल्क मोडुलस कति दिएको छ 9.8 इन्टु 10 को पावर 8 इन्टु एक्स को ठाउँमा कति छ 0.1 इन्टु 10 को पावर -6। फाइनली सोल्भ गर्दा हाम्रो आउँछ 98 त अप्सनमा छैन नियरली कुन 9 तर यहाँ के हुन्छ भनेदेखि त्यो मिटरमा आउँछ डेप्थ मिटरमा आउँछ हाम्रो फाइनल पिक्चर 98 मिटर होइन। अप्सन नम्बर सी 100 नियरली छ नि त्यसैसँग त्यसैले। अब तपाईहरुको लागि मैले दुईटा इम्पोर्टेन्ट क्वेसन कसरी इजी तरिकामा गर्न गइरहेको छु। सुरुमा तपाईले त्यो फर्मुला रिलेसन थाहा राख्नु पर्यो। चेन्ज इन भोल्युम बाइ भोल्युम र लेन्थ चेन्ज इन लेन्थ बाइ लेन्थ को रिलेसन थाहा राख्नु कति छ 1 - 2 सिग्मा चेन्ज इन डेन्थ यो केमा हुन्छ पर्सेन्टेजमा हुन्छ। चेन्ज इन डायमिटर यो डायमिटर हो डायमिटर र लेन्थको रिलेसन त्यस्तो हुन्छ। यो के हो सिग्मा यो के हो एरिया र रेडियस बुझ्नुभयो नि कसरी। जस्तै अब एरिया र रेडियसको कस्तो जस्तै एरिया फर्मुला के हो एरिया इक्वल टु पाई आर स्क्वायर यहाँ 2 छ नि त्यसैले त्यो 2 के हो तलाको हो क्या त्यो 2 तलाको त्यसैले थाहा राख्नु एरिया र रेडियसमा त्यहाँ 2 हुन्छ त्यो फर्मुलाले इजी हुन्छ नि त याद गर्न। अब हामीसँग छ पोइजन रेसियो कति आछ 0.4 इफ 4 इज एप्लाइड अन अ मटेरियल देन डिक्रिज इन क्रस सेक्सनल एरिया इज कति छ क्रस सेक्सनल एरियाको डिक्रिज 2% भनेको चेन्ज इन एरिया बाइ एरिया कति दिएको छ हामीले एरियाको पर्सेन्ट कति दिएको छ 2% होइन। अब त्यहाँ हामीले के निकाल्नु छ पर्सेन्टेज चेन्ज इन लेन्थ भनेको चेन्ज इन लेन्थ बाइ लेन्थको पर्सेन्टेज चेन्ज कसरी निकाल्ने अब सजिलो तरिकाले। अब माथिकै रिलेसन युज गरेर हामी निकाल्ने हामीले के निकाल्छ एरिया र लेन्थ माथि छ एरिया रेडियसको छ तर लेन्थसँग कसरी रिलेट गर्ने जस्तै यहाँ हेर्नु अब यो भनेको डायमिटर हो नि त डायमिटरको ठाउँमा रेडियस पनि लेख्न सकिन्छ नि चेन्ज इन रेडियस बाइ रेडियस पनि लेख्न सकिन्छ नि ओरिजिनल रेडियस। जस्तै यहाँ हेर्नु 2 के गर्ने भनेदेखि हामीले 2 सिग्मा सेम लेख्ने त्यो भन्नु र त्यो भन्नु सेम हो नि त्यसैले त्योको ठाउँमा त्यति लेख्यौ क्या त्यति लेख्न मिल्छ लेन्थको टर्ममा रिलेट गर्दा। अहिले म लेखिरहेको छु अनि बुझ्नुहुन्छ के लेख्छु भनेदेखि चेन्ज इन एरिया बाइ डेल्टा ए बाइ ए होइन इक्वल टु 2 सिग्मा इन्टु यो सिग्मा 2 सिग्मा इन्टु चेन्ज इन लेन्थ बाइ
लेन्थको पर्सेन्टेज त्यहाँ हेर्नु माथिसँग कम्पेयर गर्नु बुझ्नुभयो नि अथवा त्यो ठाउँमा फर्मुलामा इन्लिस्ट गरिहाल्नु सजिलोको लागि 2 सिग्मा इन्टु पर्सेन्टेज चेन्ज इन के लेख्ने लेन्थ बाई लेन्थ त्यो फर्मुला पनि बोकिहाल्नु त्यो सिग्मा हो 6 होइन सिग्मा हो अब यहाँ चेन्ज इन एरिया र एरियाको पर्सेन्ट कति आछ हामीलाई 2 लेख्ने 2% इक्वल टु हामीले त्यो चाहिएकै हो डेल्टा एल बाई एल को पर्सेन्ट 2 सिग्मा कति आछ 0. कति आछ हामीसँग 4 0.4 लेख्ने इन्टु 0.4 1 क्यान्सल पनि बाँकी कति हुन्छ माथि हो पर्सेन्टेजको ठाउँमा त्यो हराइदिन्छु 1/0.4 कति आउने भयो डिभाइड गर्दा 25 आउँछ 25% अप्सन नम्बर बी अब त्यसै गरी हामीसँग छ अर्को क्वेसन द इन्क्रिज इन लेन्थ अफ वायर कति आछ इन अन स्ट्रेचिङ इज 0.025% भनेको चेन्ज इन लेन्थ बाई लेन्थको पर्सेन्टेज हामीलाई कति आछ 0.025 हैन पर्सेन्ट दिएछ अब हामीले निकाल्नु पर्ने रेशियो पोइजन रेशियो कति आछ 0.4 अब चेन्ज इन डायमिटरको रिलेसन त्यहाँ अब हामीले के निकाल्नु पर्ने चेन्ज इन डायमिटर बाई डायमिटरको पर्सेन्टेज हैन लेन्थ र डायमिटरमा के रिलेसन छ लेन्थ र डायमिटरमा के युज गर्ने अब हैन चेन्ज इन डायमिटर बाई डायमिटरको पर्सेन्टेज कसरी निकाल्ने सिग्मा टाइम्स सिग्मा कति आछ 0.4 इन्टु चेन्ज इन लेन्थ बाई लेन्थ होइन पर्सेन्टेज अफ चेन्ज इन लेन्थ बाई लेन्थ ओरिजिनल लेन्थ कति आछ हामीसँग 0.025 हैन फाइनली हामीले सल्भ गर्दै जाँदा कति आउने भयो क्याल्कुलेटरमा अप्सन नम्बर ए आउँछ अप्सन नम्बर ए क्याल्कुलेटरमा गर्नु भनेको 0.01% त्यति नै आउँछ